संयुक्त राज्य अमेरिकाले इन्डो पेसिफिक रणनीति अन्तर्गत भारतलाई दिँदै आएको केही सामानहरूमा भन्सार छुटको सुविधा खारेज गर्ने भएको छ। यस नीति अन्तर्गत अमेरिकाले हिन्द र प्रशान्त क्षेत्रका देशहरूलाई भन्सार छुट सुविधा दिँदै आएको थियो। तर हिन्द प्रशान्त क्षेत्रको अमेरिकाको महत्त्वपूर्ण साझेदार देशको रूपमा रहेको भारतीय सामानमा भने छुट सुविधा खारेज गर्न लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संसदलाई पत्र लेखेर 2000 भन्दा बढी सामानमा भारतलाई दिँदै आएको यस्तो सुविधा खारेज गर्न लागेको बताएका छन्। संसदलाई पत्र पठाएको 60 दिनपछि यो निर्णय कार्यान्वयन गर्न सकिने ट्रम्प प्रशासनले जनाएको छ। अमेरिकाले भारतमा उत्पादित सवारी पाटपुर्जा, औद्योगिक उपकरण, टेक्सटाइल सामग्रीलाई ड्युटी फ्रीमा अमेरिका प्रवेश गर्न दिने गरेको थियो। सन् 2017 भारतले यो सुविधा अनुसार 5 अर्ब 70 करोड डलर बराबरको सामान अमेरिका निर्यात गरेको थियो। अमेरिकी कम्पनीहरूले आफूले उत्पादन गरेका दुग्धजन्य पदार्थ र मेडिकल सामग्रीलाई भारतीय बजारमा जान गैर कर अवरोध भइरहेको बताएका थिए। आफ्ना उत्पादनहरूको यस्तो गुनासोपछि अमेरिकाले गत अप्रिलमै भारतीय सामानमा दिँदै आएको भन्सार छुट सुविधामा पुनरावलोकन गर्ने बताएको थियो। तर भारतले आफ्नो बजारमा अमेरिकी सामानलाई समान र उचित तरिकाले प्रवेश दिने कुरामा अमेरिकालाई आश्वस्त पार्न नसकेको संसदलाई लेखेको पत्रमा ट्रम्पले उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले संसदलाई लेखेको अर्को पत्रमा टर्कीले पनि पाइरहेको यस्तो सुविधा खारेज गर्ने बताएका छन्। यही सुविधाअनुसार टर्कीले सन् 2017 1 अर्ब 70 करोड डलर बराबरको सामान अमेरिका निर्यात गरेको थियो। टर्कीको आर्थिक विकासको अवस्था हेर्दा अब ऊ विकासशील देश नरहेकाले यस्तो सुविधा खारेज गर्न लागेको ट्रम्पले पत्रमा उल्लेख गरेका छन्। अतिकम विकसित मुलुकका हैसियतमा अमेरिकाले नेपाललाई पनि केही सामानमा भन्सार छुट दिइरहेको छ। अमेरिकाको यस्तो निर्णयले भारतीय चुनावमा समेत असर पर्ने विश्लेषण गरिएको छ। भारतमा लोकसभा निर्वाचनको मिति नजिकै छ। लोकसभा चुनाव नजिकै जाँदा भारतमा चुनावी सरगर्मी बढ्दै गएको छ। सत्तारूढ भारतीय जनता पार्टी भाजपा र विपक्षी कङ्ग्रेससहितका पार्टी आफ्नो चुनावी अभियानमा सक्रिय छन्। दुवै पक्ष एकअर्कालाई पछि पार्दै आउँदो चुनावमा जित निकाल्नका लागि कडा मेहनतमा देखिएका छन्। भाजपाको चुनावी अभियानको नेतृत्व गरिरहेका प्रधानमन्त्री नरेन्द्र मोदीले कङ्ग्रेसको गढ क्षेत्रमै आफ्नो चुनावी अभियान केन्द्रित गरेका छन्। उता भारतीय कङ्ग्रेस समेत मोदीको पार्टीलाई पछाडि पार्ने उद्देश्यसहित चुनावी सभामा केन्द्रित भएको छ। भारतले अमेरिकालाई आफ्नो ठूलो सहयोगी मुलुकका रूपमा व्याख्या गर्दै आएको छ। खास गरी पाकिस्तानसँगको तनावका बारेमा भारतले आफूसँग अमेरिकी समर्थन प्राप्त रहेको बताउँदै आएको छ। अन्य विषयमा भारत अमेरिका सम्बन्ध सुमधुर रहे पनि आर्थिक कारोबारमा अमेरिकाको एक निर्णयले भारतलाई ठूलो धक्का लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनरलाइज्ड अफ प्रेफरेन्स जीएसपी कार्यक्रमको लाभ पाउने सूचीबाट भारतलाई हटाएपछि भारतीय सत्ताधारी दल मोदीको पार्टीलाई गम्भीर असर पर्न सक्ने विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो निर्णयले भारतको अर्थतन्त्रमा ठूलो धक्का लाग्ने अनुमान गरिएको छ। यो कार्यक्रम अन्तर्गत भारतीय उत्पादनमा अमेरिकाले कुनै प्रकारको आयात शुल्क लगाउने गरेको थिएन। भारतमा आम निर्वाचन नजिकिएको अवस्थामा अमेरिकी राष्ट्रपति ट्रम्पको यो निर्णयले मोदी सरकारको लोकप्रियतामा पनि नकारात्मक प्रभाव पर्ने देखिन्छ। चुनावकै सेरोफेरोमा अर्थतन्त्रमा नकारात्मक सूचक देखा पर्न थाल्ने हो भने विपक्षी दलहरूले मोदी सरकारलाई सोही विषयलाई आधार बनाएर आलोचना गर्ने निश्चित छ। अमेरिकी निर्णयले विश्लेषकहरूले बताए जस्तो मोदीको पार्टीलाई चुनावमा कस्तो असर पार्छ यो हेर्नका लागि भने चुनावी परिणाम कोर्नुपर्नेछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा केशव शर्मा, काठमाडौँ।